दमकल सेवा सम्पूर्ण संयुक्त अधिराज्य युकेमा उपलब्ध छ। दमकल कर्मचारीहरू आगो निभाउन, कार दुर्घटनामा परेका मानिसहरूलाई बचाउन वा ध्वस्त भएका भवनहरूबाट मानिसहरूको उद्धार गर्न अनि अन्य सङ्कटकालीन स्थितिहरूमा मद्दत पुर्याउनका लागि प्रशिक्षित हुन्छन्। हामी समुदायका सबै सदस्यहरूलाई सुरक्षा सम्बन्धी सुझाव निःशुल्क उपलब्ध गराउँछौँ। हामी तपाईँको घरमा धुवाको पत्तो लगाउने उपकरण सितैमा लगाउन व्यवस्था मिलाउन सक्छौँ। सङ्कटकालीन स्थितिमा 999 फोन गर्नुहोस् अनि दमकल सेवालाई बोलाउनुहोस्। शान्त रहनुहोस्, विस्तार अनि स्पष्ट बुझ्ने गरी बोल्नुहोस्। जहाँ सहायता चाहिएको त्यहाँको ठेगाना वा अवस्थितिको विस्तृत विवरण दिनुहोस्। यो एक निःशुल्क फोन सेवा हो। तयार रहनुहोस्, आगोबाट बाँचेर भाग्ने योजना बनाउनुहोस्। यदि तपाईँको घरमा आगो लागेको छ भने त्यहाँबाट बाहिर निस्किने उपाय खोज्नुहोस्। बाँचेर भाग्ने आफ्ना मार्गहरूको योजना बनाउनुहोस् अनि निकासहरूलाई बाधा विघ्नबाट मुक्त राख्नुहोस्। घरमा बसोबास गर्ने सबैलाई आफ्नो बाँचेर भाग्ने योजनाको अभ्यास गराउनुहोस्। ढोका अनि झ्यालका साँचोहरू तुरुन्तै भेटाउने स्थानमा राख्नुहोस् अनि घर परिवारको सबै सदस्यहरूलाई त्यस स्थानको बारेमा बताउनुहोस्। घरमा सुरक्षा। आफ्नो घरको हरेक तलामा धुवाको पत्तो लगाउने उपकरण लगाउनुहोस्। हलवे अनि हरेक ल्यान्डिङ सिलिङ यो उपकरण लगाएको बेस हुनेछ। भान्सा घरमा धुवाको पत्तो लगाउने उपकरण नलगाउनुहोस् किनभने यो त्यहाँबाट दुर्घटनावश बन्द हुनसक्छ। सातामा एकपल्ट ब्याट्रीहरूको जाँच गर्नुहोस्। चेतावनी घन्टी बज्न बन्द भयो भने पनि कुनै जोखिम नहटाउनुहोस्। सबैले बाहिर निकाल्नुहोस्। बाहिर निस्किँदा ढोकाहरू बन्द गर्दै जानुहोस् अनि अग्निशमन सेवालाई फोन गर्नुहोस्। दमकल सेवाका कर्मीहरूले फर्किनु सुरक्षित छ भनी नभनुन्जेल भित्र नजानुहोस्। याद राख्नुहोस्, जाँच गर्नुहोस्, बदल्नुहोस्, बदलीमा अर्को लगाउनुहोस्। मेनबत्ती। मेनबत्तीहरूका लागि सदैव उपयुक्त पात्रको उपयोग गर्नुहोस्। मेनबत्तीहरूलाई पर्दा अनि आगो समात्न सक्ने अन्य वस्तुहरूबाट टाढा राख्नुहोस्। शिशुहरूलाई मेनबत्तीहरूसित एक्लै नछाड्नुहोस्। कोठाबाट निस्किँदा अथवा सुत्न जाँदा सदैव मेनबत्तीहरूलाई निभाउनुहोस्। कुनै समारोह वा चाडपर्व मनाउनका लागि तपाईँको अग्निबत्ती मेनबत्तीहरूको उपयोग गरिरहनु भएको छ भने अधिक सतर्क रहनुहोस् किनभने यसले गर्दा तपाईँको घरमा आगो लाग्ने जोखिम बढेर जान सक्छ। चुरोट। ओछ्यानमा कहिले धुम्रपान नगर्नुहोस्। चुरोटका ठुटोहरूलाई राम्ररी निभाउनुहोस् अनि त्यसलाई सतर्कतापूर्वक ठेगान लगाउनुहोस्। खरानी दानीको उपयोग गर्नुहोस् अनि यसलाई नियमित रूपमा बाहिर फोहोर फ्याँक्ने पात्रमा खाली गर्नुहोस्। यदि तपाईँले थाकेको बेलामा धुम्रपान गरिरहनु भएको छ भने अधिक सतर्क रहनुहोस्। औषधि वा रक्सी खाएर धुम्रपान गर्दा पनि सतर्क रहनुहोस्। तपाईँ निदाउन सक्नुहुन्छ अनि आगो लाग्न सक्छ। चुरोटको ठुटो राम्ररी निभाउनुहोस्। शिशु प्रतिरोधी लाइटर वा माचिसको खोलको उपयोग गर्नुहोस् अनि यसलाई शिशुहरूले नभेट्ने स्थानमा राख्नुहोस् अनि सतर्कतापूर्वक यसलाई ठेगान लगाउनुहोस्।
भान्सा घरमा सतर्क रहनुहोस्। घरमा आग लागेका दुर्घटनाहरूमध्ये 59% खाना पकाउँदा हुन्छ। खाना पकाउँदा त्यसलाई त्यतिकै छोडेर कहिले ननिस्कनुहोस्। भाँडा बर्तनलाई सदैव आगोबाट निकालेर राख्नुहोस्। खकुलो वस्त्रहरू लगाएको बेलामा सतर्क बस्नुहोस्, यसमा सहजै आगो लाग्न सक्छ। बिजुलीका लिडहरूलाई कुकरदेखि टाढा राख्नुहोस्। पकाउने काम समाप्त भएपछि कुकरको स्विच अफ गर्नुहोस्। भान्साघरमा शिशुहरूलाई कहिले एक्लै नछोड्नुहोस्। यदि तपाईँ खानालाई डिप फ्राई गर्नुहुन्छ भने थर्मोस्ट्याट नियन्त्रित बिजुलीको डिप प्याट फ्रायरको उपयोग गर्ने निर्णय लिनुहोस्। तातो तेलको मामलामा सतर्क रहनुहोस् किनभने यो सहजै जल्न सक्छ। प्यान अर्थात् ताप्केमा आगो लागेको खण्डमा के गर्ने? आगो निभाउने प्रयास नगर्नुहोस्। यसमाथि कहिले पानी नहाल्नुहोस्। यदि सम्भव छ भने तापको स्रोतलाई बन्द गर्नुहोस्। प्यानलाई यताउता नसार्नुहोस्। सकेटहरूलाई यसको क्षमताभन्दा अधिक भार नदिनुहोस्। बिजुलीका उपकरणहरूलाई निम्न सङ्केतहरूको लागि जाँच गर्नुहोस्। खकुलो वा निस्किन आँटेका तारहरू, जलेका दागहरू, तातिएका प्लग अनि सकेटहरू, उडिहाल्ने फ्युजहरू, टिप हुने सर्किट ब्रेकहरू, पिलपिल गर्ने बत्तीहरू। यदि तपाईँले कुनै त्रुटि फेला पार्नुभयो वा तपाईँलाई उपकरण ठिक नभएको सन्देह छ भने उपकरणको स्विच बन्द गर्नुहोस् अनि कुनै योग्यता प्रास बिजुली कर्मसित सम्पर्क गर्नुहोस्। बिजुलीका सबै उपकरणहरूलाई सफा अनि काम गर्ने असल अवस्थामा राख्नुहोस्। बत्ती, पर्दा अनि अन्य कपडाहरूलाई बिजुलीका बल्बहरूदेखि टाढा राख्नुहोस्। सेड वा फिटिङहरूमा सीमाभन्दा अधिक शक्तिका बल्ब आदि नलगाउनुहोस्। पोर्टेबल हिटर, हिटरहरूलाई स्थिर राख्नका लागि त्यसलाई कुनै भित्ताको आडमा राख्नुहोस्। पर्दा अनि फर्निचरलाई हिटरदेखि टाढा राख्नुहोस्। कपडाहरूलाई हिटरमाथि राखेर कहिले नसुकाउनुहोस्। सुत्न अघिको जाँच सूची। रातिभित्रका सबै ढोकाहरूलाई बन्द गरेर राख्नुहोस्, यसले आगोलाई फैलिनबाट रोक्नेछ। बिजुलीका उपकरणहरूलाई बन्द गरी त्यसका प्लगहरूलाई निकालेर राख्नुहोस्। फ्रिज वा फ्रिजर जस्ता उपकरणहरूको लागि भने यसो गर्नु जरुरी छैन। वासिङ अर्थात् कपडा धुने मेसिनलाई अन गरेर नराख्नुहोस्। कुकरलाई अफ गरेर राख्नुहोस्। सबै हिटरहरूलाई अफ गरेर राख्नुहोस्। यदि तपाईँको घरमा आगो बाल्ने स्थान छ भने त्यहाँको आगो निभाएपछि त्यहाँ आगोबाट सुरक्षा गर्ने फायर गार्ड लगाउनुहोस्। सबै मेनबत्तीहरूलाई निभाएर राख्नुहोस्। बाहिर निस्किने सबै बाटोहरूलाई बाधा विघ्नहरूदेखि मुक्त राख्नुहोस्। ढोका अनि झ्यालका साँचोहरूलाई घरमा बसोबसो गर्ने सबैलाई सजिलैसित भेटाउने स्थान राख्नुहोस्। निदाएको बेलामा तपाईँमाथि आग लागेको जोखिम अधिक छ।
यदि तपाईका वस्त्रहरूमा आगो लाग्यो भने रोकिनुहोस् नदगर्नुहोस् पल्टिनुहोस् भुइँमा पल्टिनुहोस् अनि लडीबडी गर्नुहोस् कोट वा कम्बल जस्ता गरु वस्तुहरूको उपयोगद्वारा आगोको ज्वाला निभाउनुहोस् रोकिनुहोस् पल्टिनुहोस् लडीबडी गर्नुहोस् तपाईको घरमा अधिक भीडभाड नहोस् यो महत्त्वपूर्ण छ किनभने यसले आग लागेको जोखिमलाई बढाउँछ के सुनिश्चित गर्नुहोस् भने तपाईसित बसोबास गर्ने सबै व्यक्तिहरूका लागि बाँचेर भाग्ने प्रयास मार्गहरू छन् यदि तपाई भाडाको घरमा बस्नुहुन्छ भने तपाईको घरलाई आग लागेदेखि सुरक्षित राख्ने कानुनी जिम्मेवारी तपाईँको घर मालिकको हो ह्याम्पसायर अग्नि अनि सुरक्षा सेवा घर मालिक अनि मिलिजुली बसोबास गर्ने ठाउँको मालिकहरूलाई आग लागेको जोखिम मूल्याङ्कन गर्नका लागि स्मरण गराउँछ तीन वा अधिक तला भएका सबै आवासहरूलाई अनि पाँच वा अधिक व्यक्तिहरूलाई बसोबास गरेर एकभन्दा अधिक घरबार गठित भएको यो सबैको लागि विशेष लाइसेन्स आवश्यकता हुन्छ अधिक जानकारी वा सुझावको लागि कृपया हाम्रो सामुदायिक सुरक्षा विभाग कम्युनिटी सेफ्टी डिपार्टमेन्टसित सम्पर्क गर्नुहोस् आगो लागेको खण्डमा आफै यसको मुकाबला नगर्नुहोस् यो काम पेसावारहरूको लागि छोडिदिनुहोस् चेतावनी दिनुहोस् तपाईँ निदाएको बेलामा आग लागेको पत्तो लगाउने उपकरणले चेतावनी दियो भने सबैलाई निन्द्राबाट जगाउनुहोस् भवनबाट सबैजना एकसाथ बाहिर निस्किनुहोस् आगोको जाँच वा मूल्यवान वस्तुहरू जोगाउने प्रयास नगर्नुहोस् धुवा छ भने जति सक्दो तल रहनुहोस् जहाँ हावा अधिक स्वच्छ छ ढोकाको तापमान जाँच्नुहोस् अनि तातो छ भने यसलाई नखोल्नुहोस् यसको अर्थ अर्कोपट्टि आगो लागेको छ भवनबाट सुरक्षित दूरीमा निस्किएपछि 999 फोन गर्नुहोस् अधिक जानकारी अनि घरमा आग लागेबाट सुरक्षासित सम्बन्ध कुनै पनि पक्षको बारेमा सुझाव निम्ति कृपया तल दिएका नम्बरमा हाम्रो सामुदायिक सुरक्षा विभाग कम्युनिटी सेफ्टी डिपार्टमेन्टसित सम्पर्क गर्नुहोस् टेलिफोन 023-80-62-68-09 इमेल community.firesafety@handsfire.gov.uk तपाईँले हाम्रो वेबसाइटबाट पनि जानकारी अनि सुझाव प्राप्त गर्न सक्नुहुनुहुन्छ www.handsfire.gov.uk/yoursafety